नमस्ते हजुरहरुलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले थोरै तेलमा बनाएको फुरनदानाको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि मैले सबै सामग्रीहरू तयारी पारिसकेको छु। अब सुरुमा त हामीलाई चिउरै चाहिन्छ। मैले चिउरा, बदम, किसमिस, नरिवल, आलमन्ड, दालमोट लिएको छु। अब चाहिँ कराई बसाइसकेँ, कराई पनि तातिसकेको छ। अब चिउरा लिएको छु मैले 1 बटुको। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। चिउरा चाहिँ पातलो लिनु होला। अब मजाले चलाएर हामीले भुट्नुपर्छ, कुरुम कुरुम हुने जालसम्म भुट्नुपर्छ चिउरालाई। यसरी बनाएको चाहिँ मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ, तेलहरू नराखिकन बनाएको। त्यसकारणले गर्दा यो चाहिँ अब ग्यास्ट्रिक हुनेहरूले नि खाँदा हुन्छ। ल हेर्नुस् त, चिउरा पनि मैले भुटिसकेर एउटा आरीमा खसाइसकेँ। अब चाहिँ हामीले तेल लिनुपर्छ। तेल चाहिँ मैले धेर लिएको छुइनँ, 1-1.5 चम्चा लिएको छु। अब हामीले सबै भुट्नुपर्छ तेलमै। सुरुमा बदम राखेँ, बदमलाई पनि चलाउँदै भुट्नुपर्छ हामीले। यसरी एउटा एउटा गर्दै नै भुट्नुपर्छ, नभए कुनै छिटो पाक्ने हुन्छ, कुनै ढिलो पाक्ने हुन्छ। मैले करी पत्ता राखेको छु। अब हजुरसँग छ भने राख्नु होला, छैन भने नराख्दा पनि हुन्छ। मैले चाहिँ कौसीमा रोपेको हुनाले छ करी पत्ता, त्यसकारण राखेको। मिठो हुनुको साथै हेल्दी पनि हुन्छ करी पत्ता। ल हेर्नुस् त, मैले चाहिँ अब रातो रातो भइसक्यो, सबै पड्किन थालिसक्यो। अब म तेलबाट बाहिर निकाल्दैछु, तेल तरियाएर। अब चिउरामै राख्नुपर्छ हामीले। ल हेर्नुस् त, चिउरामै राखेँ। अब चाहिँ यो बदम भुट्दैछु। अब आलमन्ड बदम अब मजाले चलाउनु पर्छ। यसरी अब बेग्लै बेग्लै नै भुट्दाखेरि चाहिँ सबै पाक्छ, नभए कुनै पाक्छ कुनै पाक्दैन, कुनै डढ्छ, अब कुनै छिटो पाक्छ, कुनै ढिलो पाक्छ। त्यसकारणले अलग अलगै भुटेको। अब चिउरामा राखिसकेँ मैले। फेरि अब नरिवल मैले सानो कुड्का लामो लामो पातलो गरेर काटेको छु। अब मजाले चलाउनु पर्छ। अब हजुरहरूलाई के मनपर्छ त्यो राख्न सक्नुहुन्छ। अब यो नरिवल पनि भइसक्यो, अब नरिवल निकाल्दा हुन्छ। अब किसमिस राखेको छु मैले सानो कचौराले, आधी कचौरा। किसमिसलाई पनि एकैछिन फ्राई गर्नुपर्छ। किसमिस त झनै छिटै नै भुटिन्छ। ल हेर्नुस् त, 1-1.5 चम्चामा सबै भुटिसकेँ मैले। फुरनदाना चाहिँ तेलमा पनि राखेर बनाउन सकिन्छ। यो चाहिँ मैले सुक्खा खालको बनाएको, तेल बेगरको। ल हेर्नु, सबै भुटेर तयारी बनाइसकेँ मैले। अब फेरि थोरै तेल राख्दैछु, आधी चम्चा जति। अब जिरा दाना थोरै। यो चाहिँ मैले बेसार तेलमा राख्नको लागि चाहिँ बसाएको हो तेल। अब बेसार राख्दैछु मैले, मसला चम्चाले 1 चम्चा। काँचो राख्दाखेरि चाहिँ बेसार फेरि स्मेल नराम्रो आउँछ भनेर मैले चाहिँ तेलमा यसरी भुटेर राख्दैछु। बेसार भुट्नको लागि मात्रै राखेको हो। अब म त्यो अहिलेको चिउरामै राख्छु। ल हेर्नुस् त, अब चिउरामा राख्छु म। बेसार र जिराको दाना हो। अब मजाले मिक्स गर्नुपर्छ। सबै मसलाहरू सबै राख्नुपर्छ। अब एकछिनमा चाहिँ, अहिले चाहिँ मैले मसला चाहिँ हालेको छुइनँ। दालमोट हो, मिक्स दालमोट हो, आधी कचौरा। अब बिरे नुन हो, आधी चम्चा। नुन आधी चम्चा। चाट मसला हो 1 चम्चा। चाट मसलाले मिठो स्वाद दिन्छ। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। हजुरहरूले अब धेरै पिरो खानुहुन्छ भने चाहिँ तेलमै भुटेर सुकेको अथवा हरियो खोर्सानी राख्न सक्नुहुन्छ। मैले चाहिँ नातिनीले खाने भएर राखेको छैन। पिरो नराखिने गरेको बनाएको हो। कश्मिरी धुलो खोर्सानी धेरै पिरो हुँदैन।
मजाले यसरी अब सबै चलाउनु पर्छ हामीले सबैतिर नुनहरू मसला लाग्ने गरेर मिश्री हो पिसेको मिश्री हजुरहरूले मिश्रीको सट्टा चिनी पिसेर राख्दा पनि हुन्छ अब गुलियो गुलियो नुनिलो नुनिलो अझ पिरो हाल्दा झन् पिरो मिठो हुन्छ यसरी बनाएको फुरनदाना चाहिँ ल हेर्नुस् त सबै मिक्स गर्नुपर्छ हामीले यो चाहिँ अब चियासँग दिउँसो खाजा खाँदा नि भयो यसो टाढ जाँदा बोकेर लाँदा नि बिग्रदैन यो चाहिँ बोतलहरूमा राखी पनि स्टोर गरेर महिनौँ दिनसम्म पनि राखेर खान सकिन्छ धेरै बनाएर राख्दाखेरि अब पाहुनाहरूलाई पनि यसो खुवाउँदा हुन्छ चियासित मैले हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु अब हजुरहरूलाई पनि अवश्य मनपर्छ बनाएर खानुहोला हजुरहरूलाई भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला हजुरहरूको दिन सुखमय बित्योस् धन्यवाद।